आगोसँग खेल्नु पानीसँग खेल्नु मेयर बालेन शाहसँग नखेल्नु आगोसँग खेल्नु पानीसँग खेल्नु मेयर बालेन शाहसँग नखेल्नु जो कानुनभन्दा विपरीत गएका छन् जो कानुनको ट्र्याकभन्दा बाहिर गएका छन् त्यसलाई कानुनी दायरामा ल्याउन पाइँदैन हजारौँ पैदल यात्रीलाई असर पर्ने गरेर तपाईँको भर्याङ राखिन्छ हामीले त्यो भर्याङ भत्कायौँ के गलत गऱ्यौँ खोलामा कहिले घर हुन्छ कति हुन्छ तपाईँ एउटाले गल्ती गर्यो भनेर अर्कोले पनि गल्ती गर्नुपर्छ भन्ने छ र यत्र जनताको मानहानी भएको थियो अदालतले बुझ्नु पर्दैन अदालत भनेको के हो जनताको कुरा सुन्नु पर्दैन जनताले अहिले नाइन्टी फाइभ पर्सेन्टभन्दा बढ्दो जनताले त्यो बालिनेको कामलाई सपोर्ट र साथ दिएका छन् रुचाएका छन् अनि जनताको भावना त्यो अदालतले बोल्नु पर्दैन अहिले हामी बिरस्ट लगाडीको फ्रन्टमा छौँ आउनुहोस् न त्यहीँ बसेर कुरा गरौँ यदि हिम्मत र दम छ भने मिडियामा मात्रै बोलेर होइन बालनजीलाई हो हर्षित भएर ति बालजीलाई यो भन्न पायो भने बालनजीले अरू काम गर्दैन ब्याक ब्याक्सर्छन् भनेर यो भन्नेहरू पनि मैले देखिरहेको छु हामी डर भएको भए यति अगाडि बढ्दैनथ्यौँ एक दिन मर्नु नै छ भने खुट्टा कमाएर के मर्नु सर बारम्बार के मर्नु मऱ्यो भने एकैचोटि मरौँला नि के छ र यी राजनीतिले राम्रो काम गरिदिएको भए ती जनता ती फुटपाथमा बस्न पाउँथे बालनजी फिल्डमा जाँदा कुनै ठाउँमा अचानक बस कसैलाई नभन्दाखेरि त दुई चार सय मान्छे एकैछिन जम्मा हुन्छन् भने आइपुग्छन् र हेर्छन् भने स्ट्याटसै लेखेर मलाई काम गर्न गाह्रो भयो मलाई काम गर्न रोके मेरो कार्यक्रम यो यो थियो मलाई काम गर्न अगाडि बढ्न दिएनन् भनेर एउटा स्ट्याटस लेख्नुभयो कति मान्छे उपस्थित हुन्छन् होला युवाहरू सुनिल केसीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वागत छ सर हस् धेरै धेरै धन्यवाद अहिले जुन बालिन शाहले जुन किसिमले अवैध संरचनाहरू हटाउने काम जुन निरन्तर रूपमा चलाइरहेका छन् त्यसको वावाही त एका ठाउँमा छ यो टुकुचाको विषय जब प्रवेश गरिसकेपछि यसले एक किसिमको तरङ्ग ल्याइरहेको अवस्था थियो काठमाडौँ महानगरपालिकामा तर टुकुचाको विषयमा बालिनले विभिन्न ठाउँमा उत्खनन गरेर चाहिँ टुकुचाको ठाउँ भेटाए खोला भेटाए तर त्यहाँ माथिका संरचना हटाउँछ महानगरपालिकाले जसरी पनि हटाउँछ भनिरहँदाखेरि यतिखेर अदालतले रोकिदिएको अवस्था छ नि बालेन शाह जुन किसिमले अगाडि बढिरहेका छन् कार्यशैली जुन किसिमको छ जु जसरी एक्सनमा उत्रिएका छन् आ, यो पछिल्लो समय टुकुचा खोलाको विषयमा चाहिँ अदालतले रोक दिएको अवस्थामा चाहिँ अब बालन शाह माथि अदालतबाट मात्रै होइन कि कानुनी रूपमा होस् अथवा पुरातत्व विभागले पनि त्यहाँ अनुसन्धान गर्दैछ सय वर्षभन्दा पुराना सम्पदा मास्नु नपाउने जुन नियम छ त्यो अनुसार चाहिँ अगाडि बढिरहेको अवस्था छ चा। यो चाहेर मात्रै नहुने रहेछ नि मेयरले चाहेर मात्रै पनि सबै काम नहुने रहेछ नि यो पछिल्लो घटनालाई कसरी हेर्दा तपाईँले भनेको कुरा धेरै कुरा ठिक हो यो भित्रमा तपाईँको टुकुचा मात्र होइन योभन्दा अगाडिको तपाईँको नर्वीको केसमा पनि हामीलाई स्टे अर्डर जारी गरिएको थियो र त्यो रोकिएको थियो यो देश मैले तपाईँको मिडियाबाट बारम्बार भनेको छु यो देश तपाईँको राजनीज्ञ राजनीतिज्ञहरूले अथवा नेताहरूले चलाएको देश होइन यो देश व्यापारीहरूले चलाएको देश हो यदि हामीले हामी कानुनभन्दा विपरीत गएका थियौँ र कानुनलाई टेकेर कानुनको दायराभित्र बसेर हामीले काम गरिरहेका थियौँ अल्फाबिटाका मालिकले भने नि जब अल्फाबिटामा चाहिँ त्यहाँ डोजर चल्यो के तपाईँ डन हो मेयर बालेन्सा डन हो भनेर के के डन हो मेयर उहाँले त्यो डन हो भनेर भन्नुभयो त्यसको केही समय पछाडि उहाँकै आफ्नो पेजमा तपाईँको त्यो अल्फाबिटाले बालेन्जीले गरेको काम एकदम सकारात्मक छ त्यो कुरामा हाम्रो पनि सपोर्ट र साथ हुन्छ भनेर त त्यहाँका त्यो जसले त्यो बोल्नुभएको छ उहाँले त्यो शब्द पनि त्यसमा प्रकट गर्नुभएको छ लेख्नुभएको छ हामीले तपाईँ बसेको अथवा अनावश्यक मानिसलाई दुःख दिएर हिँडेका छौँ कसैको व्यक्तिगत गएर घर भत्काएका छौँ जो कानुनभन्दा विपरीत गएका छन् जो कानुनको ट्र्याकभन्दा बाहिर गएका छन् त्यसलाई कानुनी दायरामा ल्याउन पाइँदैन सधैँभरि यस्तै अस्तव्यस्त बनाउने कानुन मान्नु नगर्ने काठमाडौँ हामीले कानुन विपरीत के गरेका छौँ भन्नुहोस् त हामीले कानुन विपरीत के गरेका छौँ बाटोमा फुटपाथ राख्यो फुटपाथमा तपाईँको व्यक्तिगत घरको लागि आफूलाई फाइदा हुन्छ भने हजारौँ पैदल यात्रीलाई असर पर्ने गरेर तपाईँको भर्याङ राखिन्छ हामीले त्यो भर्याङ भत्कायौँ के गलत गऱ्यौँ तपाईँको फुटपाथमा व्यक्तिगत स्वार्थको लागि ठुला ठुला ट्रस राखेर तपाईँको मोमो पसल खोलिन्छ विभिन्न पसल खोलिन्छ हामीले त्यो हटायौँ कि हामीले कानुनभन्दा विपरीत गयौँ कसैले नसकेको काम हामीले गऱ्यौँ भनेर त्यो भन्नुहोस् न यसरी पहिल्यैदेखिबाट यो सुचारू भइदिएको भए आज काठमाडौँ यो अवस्थामा पुग्थ्यो यस्तो अस्तव्यस्त सहर हुन्थ्यो अहिले तपाईँ कुनै चोकमा जानुभयो भने न हामीले संरचना कहाँ भत्कायौँ र हामीले तपाईँका माथि लगाएका तपाईँका ती वालहरू जस्तै ती तपाईँका ती जसरी तपाईँको ती पेटीमा जसरी त्यो स्लापढुङ्गाहरू अथवा विभिन्न लगाइन्छ त्यो उकाएर ती के अवस्था रहेछ अधिकांश मान्छेले टुकुचालाई तपाईँको नाली भने ढल भने कि नल ढाल नाल के अरे ऊ मात्र हो कि तपाईँको ती यो के अरे खोलै हो भनेर हामीले त्यो हेर्न खोजेको हो हामीले त्यहाँ तपाईँलाई कसैलाई असर पारेका छौँ र हामीले त कमसेकम खोलामा कहिले घर हुन्छ कतिवटा हुन्छ तपाईँ एउटाले गल्ती गर्यो भनेर अर्कोले पनि गल्ती गर्नुपर्छ भन्ने छ र के खोतलास गर्न नपाइने त्यो हेर्न नपाइने खोलामाथि घर भएका तपाईँका करिडोरमा जस्तै खोलामा देख्नुभएन टिभीमा विभिन्न ठाउँमा रिपोर्ट आइरहेको छ त कसैले सात रो पनि खाएका छन् कसैले पाँच रो पनि खाएका छन् कोरोनामा मान्छे थिलथिल अवस्थामा त्यो अरूतिर ध्यान थियो त्यतिखेर ती व्यापारीहरू घर बनाउनेतिर लागेका छन् कम्पाउन्ड घेर्नेतिर लागेका छन् यो देश त तपाईँको नेताले चलाएको देश होइन नि त्यसैले गर्दाखेरि त हामीलाई बारम्बार तपाईँको हिस्ट्री अर्डर आइरहेको छ त त्यही अदालतमा तपाईँले देख्नु भने योभन्दा धेरै समय अगाडि दुईजनाको परे हानहान ठोक परेको होइन ठोकाठोक परेको होइन तपाईँ र म त्यहाँभित्र अदालतभित्र ठोकाठोक गरेको भए उहाँहरूलाई जसरी छोडेको छ हामीलाई त्यसरी छोडिन्थ्यो तपाईँ र मलाई त अहिले चौबिस घन्टा तपाईँको हिरासतमा राखेर तपाईँको कारवाही गरिन्थ्यो अनि उहाँहरूलाई कारवाही गरेको खै जसलाई जे गर्नु मन लाग्छ त्यही गर्ने के सरकार पनि परमादेशबाट आएको होइन अनि उनीहरू चाहिँ जे गरेर गर्न मन लाग्ने जे पनि हुने अहिले त्यसमा त नागरिकता विधेयक पनि त तपाईँको राष्ट्रपतिले फर्काइरहनु भएको छ हेर्ने हो भने हामीले त सर कानुन सम्मत रहेर कानुनभित्र रहेर म एउटा कुरा तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने म अरूले भनेर सुनेर र अरूले गफ गरेर मिडियामा मात्र ठुला ठुला कुरा गरेर म अगाडि बढेको मान्छे होइन म त अदालतले रोकी रोकियो रोकिदियो भनेर अदालतले चाहिँ काम गर्न रोकिदियो भनेर चाहिँ अदालतलाई चाहिँ अदालतकै मानहानि हुने गरेर चाहिँ यो नेपाल देश प्रमाणित गर्न सक्नुहुन्छ भनेर जनताको मानहानी भएको थियो अदालतले बुझ्नु पर्दैन जनताले वाइवाई गरेर सुन्नुहोस् न यत्र जनताको मानहानी भएको थियो अदालतले बुझ्नु पर्दैन अदालत भनेको के हो जनताको कुरा सुन्नु पर्दैन जनताले अहिले नाइन्टी फाइभ पर्सेन्टभन्दा बढ्दो जनताले त्यो बालनको कामलाई सपोर्ट र साथ दिएका छन् रुचाएका छन् अनि जनताको भावना त्यो अदालतले बोल्नु पर्दैन व्यापारीको भावना बोलेर हुन्छ तपाईँ यो कुरा पनि हेर्नुहोस् न अहिले बालनलाई तपाईँले आफैले देख्नुभयो स्वयं सायद तपाईँ पनि हुनुहुन्थ्यो होला अधिकांश नेता तपाईँको त्यो इन्द्र जात्राको दिन तपाईँको ती बसन्तपुरमा थिए म आफू पनि स्वयं त्यहाँ थिएँ त्यत्र नेताहरूको एउटाको नाम लिएँ खालि बालनजीको बाहेक अरू अरूको नामै लिन चाहेनन् किन भन्नुहोस् त यी नेताहरूबाट जनता वाक्क वाक्किक्क भएका थिए यिनीहरूलाई हेर्न मनै छैन जनतालाई यिनीहरू कसैले सि शीष, कालो सिसाबाट हात हल्लाउन सक्ने हिम्मत गरे बाटोमा हिँड्न सके कोही पनि आएनन् बालन त तपाईँको न्यू रोडको गेटदेखिबाट त्यो सालिकदेखिबाट तल बसन्तपुर दरबारसम्म हिँड्दै गएँ जनतासँग हात हलाउँदै जनताको आशीर्वाद लिँदै अगाडि बढेँ अनि जनताको भावना त्यो अदालतले बुझिदिनुपर्छ कि पर्दैन व्यापारलेर हुन्छ हामीलाई त यो देशै चलेको यसरी छ सर के गर्ने त ठुलालाई चेन सानोलाई येन छ उनीहरूलाई जे मन लाग्यो त्यही गरेर हुन्छ हामी कहाँ पोखिन्छौँ हामी आज बिरवासी अगाडि जाँदैछौँ बिरवासीलाई अगाडि डोजर हान्दैछौँ जसले त्यो बिरसालाई दुरुपयोग गरेर जसरी तपाईँका त्यो औषधी पसलहरू खोलेका छन् त्यहाँ जाँदैछौँ हामी पछाडि हटेका छौँ हामी त्यहाँ पहिला हेर्न जाँदैछौँ थप त्यसको सबै कुराहरू मागिरहेको छौँ अहिले खाली हुँदैछ भनेर भर्खर मसँग फोन पनि भएको थियो कुराकानी पनि भयो अब त्यहाँ थप अरू हेरिसकेपछि तपाईँको डोजर चल्छ हामीले कसैलाई बिरामी भयो भने त्यसलाई औषधि गर्न पाइन्छ कि पाइँदैन पाइन्छ होला नि त जस्तै तपाईँ बिरामी हुनुभयो तपाईँलाई औषधि गर्नु भनेको कि नराम्रो हो जो कानुनभन्दा विपरीत गएका छन् त्यसलाई कानुनी ट्र्याकमा ल्याउन खोजेको हो हामीले कानुनभन्दा बाहिर जानु भएन सधैँभरि काठमाडौँ किन सकेनौ अहिले हेर्नुहोस् न तपाईँ बेलुका आउनुहोस् त तपाईँ बेलुका आउनुहोस् त रोड कति खाली हुन्छ मुद्दा अब मुद्दा हाल्यो भनेर हामीले हारेको भन्टा लिँदैन नि त त्यो त्यो त तपाईँको ठुला ठुला व्यापारीको लागे धम्कीबाट अनि धम्कीले धम्की दिएर उहाँहरू माइक सम्हाल्न पाएको छैन मिडियामा बोल्न पाएको छैन धम्की दिइरहनु छ अनि उहाँहरूले गाली गर्नुभयो गलत गर्नुभयो धम्की दिनुभयो भने हामी घरमा लुकेर बसिरहेको छौँ सर कि कता जाँदैछौँ त हामी अहिले अहिले हामी बिरस्ट अगाडिको फ्रन्टमा छौँ आउनुहोस् न त्यहीँ बसेर कुरा गरौँ यदि हिम्मत र दम छ भने मिडियामा म बोलेर होइन म त हरेक तपाईँका त्यो हजारौँ मानिसले देखिने भिडमा छु मिडियाले कभरेज गरिरहेको हुन्छ डोजरको सबैभन्दा अगाडि पनि म पनि हुन्छु हामी के लुकेका छौँ भागेका छौँ छिपेका छौँ यिनीहरूसँग डराएका छौँ त्यतिसम्म डर भएको भए अहिले यसरी अगाडि बढ्थ्यौँ होला यो काम गर्दाखेरि सुन्नुहोस् न यो काम गर्दाखेरि एकदमै रिक्स सुन्न यो काम गर् हो धेरै देखिएको यो काम गर्दाखेरि यतिसम्मको यो यो हुनसक्छ भनेर हामीलाई थाहा थिएन होला थाहा थियो होला नि यति त मैले पनि बुझ्छु होला नि यतिसम्म पढेको लेखेको बुझेको आम मानिससँग त सङ्गत मेरो पनि थियो होला नि त तर यो रिक्स हुँदै पनि हामीले किन मोलिरहेका छौँ भन्नुहोस् त समग्रमा हाम्रो कारणले गरेर यदि काठमाडौँ साँच्चिकै व्यवस्थित हुन्छ भने किन नगर्ने वाइ नट भन्ने सबैभन्दा ठुलो प्रश्न चिन्ह भयो त्यसपछि अगाडि बाढेको हो अहिले धेरै शुभचिन्तकले नि सुनिलजी व्यक्तिगत फाइदा मलाई केही छ नगरपालिकाले पैसा दिने हो म कहीँ मेरो हाइट बढ्ने हो कहीँ म पुग्ने हो ज्यान धरापमा राखेर ज्यान हत्केलामा राखेर सबैभन्दा अगाडि फ्रन्टमा उभिएको हुन्छु सर कमसेकम म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो नागरिकको पनि केही कर्तव्य हुन्छ देशप्रति जन्मेपछि ठुला ठुला कुरा गर्न त सबैलाई आउँछ बोल्न त जनावरले पनि बोल्छ पशुपक्षीले पनि बोल्छ बोल्नु ठुलो कुरा होइन हामीलाई आजको युवालाई मैले बारम्बार भनेको छु अबका युवालाई बोल्ने होइन हामीलाई गर्ने चाहिएको छ अब हामीलाई रिजल्ट चाहिएको छ त्यसैले गर्दाखेरि गर्दाखेरिको फ्रन्टलाइनमा उभिएको छु त म न त्यहाँ तपाईँको नगरपालिकाको कुनै सदस्य हो न म त्यहाँभित्र तपाईँको अहिले कुनै रोजगार लिएको छु न मैले कुनै तलब भत्ता लिएको छु तर यो देशको एउटा जिम्मेवार नागरिक त हो नि सुनिल केसी तपाईँ हो म हो भोलि काठमाडौँ बन्नु भनेको हो हामीलाई फाइदा होइन भोलि बालेनजी असफल हुनु भनेको मलाई बेफाइदा हुनु होइन बालेनजी सफल हुनु भनेको हामीलाई फाइदा होइन चौतर्फी रूपमा बालनलाई जुन किसिमको घेराबन्दी एक किसिमको देखिएको छ धम्कीहरू पनि आइरहेका छन् अब यो बिचमा नि यो नि अब एक किसिमको हेर्ने हो भने चाडबाड पनि नजिकै छ यो काठमाडौँ जस्तो देशको राजधानीमा गो दिनदाडै गोली चलिरहेको अवस्था छ सुरक्षाको दृष्टिकोणले पनि बालेन शाहको धेरैले चिन्ता गरिरहेका छन् नि ठ्याक्कै अवस्था कि बालनजीलाई यो गलाउनको लागि बालेनजीको सुरक्षाको बारेमा जसरी मानिसले भनिरहेका छन् नि हो बालजीलाई माया गरेर भन्नेहरू पनि केही छन् तर बालनजीलाई हो असित भएर ती बालजीलाई यो भन्न पायो भने बालनजीले अरू काम गर्दैन ब्याक सर्छन् भनेर यो भन्नेहरू पनि मैले देखिरहेको छु हामी डर भएको भए यति अगाडि बढ्दैनथ्यौँ मैले अघि पनि भने यो काम गर्दाखेरि के के हुनसक्छ ती कुराहरू सबै थाहा थियो हामीलाई यो कुराहरू देखिन सक्छ यसले भन्न सक्छ यसले गर्न सक्छ यी राजनीतिक दलहरूले भोलि तपाईँको यो चुनाव तपाईँको जसरी मङ्सिर चार गते चुनाव भयो भने पाँच बजे मत मतपरिणाम सकिसकेपछि तपाईँको बेलुका पाँच बजेदेखिबाट हाम्रो बारेमा लेख्न थाल्छन् बोल्न थाल्छन् अहिले बोल्यो भने जनताले यिनीहरूलाई पत्ता साफ गर्छन् भने डर छ यो पनि हामीले बुझेका छौँ हामी हरेक कुरा बुझेर अगाडि बढेका छौँ हामीसँग पनि त्यतिसम्म हिम्मत छ एक दिन मर्नु नै छ भने सुन्नुहोस् न सुन्नुहोस् न एक दिन मर्नु नै सुरक्षा खतरा त मलाई पनि छ नि एक दिन मर्नु नै छ भने खुट्टा कमाएर के मर्नु सर बारम्बार के मर्नु मऱ्यो भने एकैचोटि मरौँला नि के छ र ज्यान जोखिममा राखेर त्यतिकै अगाडि हिँडेको होला र यी सबै कुराको फेस गर्छु सबैसँग सामना गर्छु मैले गलत काम गरेको भए हामीले कानुनभन्दा विपरीत गएर काम गरेको भए पनि यिनीहरूसँग डराउनु यिनीहरूसँग डर मानेर आज देश गम्भीर खाल्टोमा फसिसक्यो सधैँभरि डराउने देशै रह्यो भने त यी राजनीति दल रहन् यी कार्यकर्ता रहन् देशै रहेन भने यिनीहरू कहाँ हुन्छन् हामी त देश बनाउने अभियानमा हिँडेका छौँ सर हामीलाई हेरेर पोखराले सिकिसक्यो हेटौडाले सिकिसक्यो गाईघाटले सिकिसक्यो यदि हामीले नराम्रो गरेको भए त त्यहाँ पनि हुन्थ्यो त राजनीति दलमै भएका मेयर उपमेयरले पनि त काम गरिरहेका छन् हामी तपाईँको डर मानेर कसैको धम्की मानेर डराएर हिँड्ने भएको भए यो काम सुरुमै गर्दैनथ्यौँ हामी शान्तिको काम गरेर हिँड्थ्यौँ जसरी हामीलाई मकैको केसमा कति मजाले उचाल्यो भन्नुहोस् त यहाँ कति ठुलो तपाईँको सङ्ग्राम बनाइयो भन्नुहोस् त मकैको केसलाई त्यो मकै जो गरिबी भएका छन् त्यो गरिबी त्यो स्थितिमा पुर्याएको बालेर शाहले हो सुनिल केसीले हो कि यी राजनीति दलले हो यी राजनीति दलले राम्रो काम गरिदिएको भए ती जनता ती फुटपाथमा बस्न पाउँथे कि कहाँ बस्थे हो त्यो कुरा सबैभन्दा पहिला बुझ्नु पऱ्यो अझ पनि यिनीहरू राजनीति दलका झन्डा बोकेर अस्ति महानगरपालिका घेर्न जाँदै थिए पहिला यिनीहरूले घेर्ने भनेको आफ्नो राजनीति दलका नेतालाई घेर्ने हो सिङ्गोदरबार घेर्न सकोस् बालटार घेर्न सकोस् अनि बल्ल हिम्मत रहेछ दम रहेछ भनेर मान्छौँ हामी तपाईँको व्यक्तिगत तपाईँको एकजनाले तपाईँको पसल थाप्ने बाटोमा भन्दैमा सही मानिसलाई समस्या पार्न सकिन्छ फुटपाथ फुटपाथमा हुनु पर्यो सडक सडकमा हुनु पऱ्यो फुटपाथका कारणले मान्छे फुटपाथमा हिँड्न नपाएर बाटोमा हिँडेर एक्सिडेन्ट भएका केसहरू छन् मान्छे मरेका केसहरू छन् मैले देखेको छु आँखाले तपाईँको भाडा तिर्न नसकेर सुसाइड गरेका केसहरू छन् हामीले सबै एकतिर मात्र तपाईँको त्यो भावनामा बगेर हुन्छ सर राजनीतिक दल मात्रै होइन स्वतन्त्र उम्मेदवारले समेत भालेन्स आएको त चौतर्फी विरोध गरिरहेको अवस्था छ हर्क साम्पाङले भन्नुभएको छ काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिकासँगै जोडिएको त्यो एटिएम चाहिँ के हो त्यो सुरु त त्यहाँबाट गर्नु यो टिकटकमा एकदम भाइरल भइरहेको छ सुरुमा पहिला हर्क सम्पाङले थाहा नपाएर के कुरा बा... बानी बानी के कुराहरू बोल्नु भयो भन्नुभयो लेखिरहनु भयो अस्ति एकचोटि उहाँले के पनि लेख्नु भयो भने मैले बालिन्जीलाई भनेको होइन झोलेहरूलाई भनेको हो भनेर पनि लेख्दै हुनुहुन्थ्यो अब कसले के लेख्छ त्यतातिर जाने होइन हामीले पर्सेन्टेजको आधारमा जनता हाम्रो सपोर्ट साथमा छ कि छैनन् मैले त पहिला त्यो सबैले मन पराउँछन् भनेर भनिरहेको होइन त्यो इन्द्र जात्रालाई देखाउँदैन कुनै नेताको नाम आयो त भिआइपी त सबै थियो नि त सर त्यहाँ गृहमन्त्रीदेखि लिएर राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर हरेक पार्टीका मानिस थिए त किन जनताले बोलेन सबैभन्दा ठुलो उदाहरण होइन त्यो त्यो <laughs> त्यो जुन चाहिँ निदी बालनजी हाय भन्नाले गरेर त्यसले हामीलाई थप जिम्मेवारी बनाएको छ थप हौसित पनि बनाएको छ थप हामीले राम्रो काम गर्नुपर्ने रहेछ अझ भनेर हामीलाई सिकाएको पनि छ हामी त त्यसरी अगाडि बढिरहेका छौँ अब दुई चारजनाले हामीसँग चित्त बुझ्यो घरकै पाँचजना परिवारमा पाँचैजनालाई त मिलाएर लिएर हिँड्न सकिँदैन सर काठमाडौँमा झन्डै पचास लाख जनसङ्ख्या छ पचास लाख जनसङ्ख्या जनसङ्ख्यामा नाइन्टी फाइभ पर्सेन्ट आम मानिसले मन पराउनु भनेको सफलता होइन होइन ठिक छ अब कानुनले यिनीहरूले कहाँ कहाँबाट कसरी रोक्छन् रोकिरहन् कतिसम्म के के हुँदो रहेछ जनता जनार्दन जनार्दनभन्दा ठुलो कुरोहरू केही पनि छैन जनता भोलि रोडमा आए पनि के हुन्छ यदि काम गर्न दिइएन भने अहिले त्यो पनि आवाज हजारौँ लाखौँ मानिस उत्रिन्छन् सर अहिले बालिन्जीको लागि सानो कार्यक्रम इन्द्रजात हुँदाखेरि त हजारौँ मान्छे तपाईँको इन्द्रजा तु, तु, बालेन्जी रोडमा बा, म त फिल्डमा छु नि सर बालेन्जी फिल्डमा जाँदा कुनै ठाउँमा अचानक बस कसैलाई नभन्दाखेरि त दुई चार सय मान्छे एकैछिन जम्मा हुन्छन् भने आइपुग्छन् र हेर्छन् भने स्ट्याटसै लेखेर मलाई काम गर्न गाह्रो भयो मलाई काम गर्न रोके मेरो कार्यक्रम यो यो थियो मलाई काम गर्न अगाडि बढ्न दिएनन् भनेर एउटा स्ट्याटस लेख्नु भने कति मान्छे उपस्थित हुन्छन् होला युवाहरू मान्छेले बालेनजीलाई के चिनेर भोट हालेका हुन् र थाहा पाएर खोजेर लौरो चिन्न कहाँ रहेछ भनेर भोट हालेको होइन जनता अब त्यतिसम्म मूर्ख छन् यिनीहरूले सधैँभरि हामीलाई मूर्ख बनाउन सक्छन् यिनीहरूलाई काठमाडौँबाट सबैभन्दा पहिलो धक्का दिएको होइन हामीले यिनीहरूले यो कुरा त बुझेका छन् नि त अहिले पनि हामी तपाईँले भने जस्तो गरेर हामी मिडियामा मात्र बोल्ने ठुला ठुला स्वरले मात्र कराउने काम गरेका छौँ र ग्राउन्ड रियालिटी म जतिको कसले बुझेको होला र भन्नुहोस् त एउटा समस्या लिएर तपाईँको समाधान गर्न गयो भने छिनमै सयवटा समस्या देखिन्छ यता हेरे समस्या यता हेरे समस्या यी हिजाका तपाईँका ती मेयरले अथवा तपाईँका हिजाका राजनीतिक दलले अहिलेकाले अस्तव्यस्त बनाइदिएका छन् बालिन्जी हामी त त्यो अस्तव्यस्त नहोस् सुव्यवस्थित काठमाडौँ बनाऊ व्यवस्थित काठमाडौँ बनाऊ सबैलाई कानुनी दायरामा लिएर राम्रो काम गरौँ कमसेकम काठमाडौँ भनेको यस्तो हुँदो रहेछ भने अरूले पनि सिकुन् यो काठमाडौँ भनेको जस्तो सुकै जे भए पनि सबैभन्दा पर्यटक पहिला ठोकिने ठाउँ होइन सर अनि पर्यटकले काठमाडौँबाट सिक्छ के होडिङ बोर्डे होडिङ बोर्ड घरमा छ फुटपाथ छैन रोडभरि धुलै धुलो छ केही गरे पनि सुख छैन काम गर्न खोज्यो लडाउन खोज्छन् अवरोध गर्न खोज्छन् स्ट्री अर्डर लिएर अनि के गर्ने भन्नुहोस् त ट्रक पठायो ट्रक फुट्छ मान्छे पठायो मान्छे फुट्छ गुलेली आउँछ काम कसरी गर्ने भन्नुहोस् न त्यति हुँदाखेरि पनि हामी तपाईँको अगाडि बढिरहेका छौँ कमसेकम रिजल्ट दिइरहेका छौँ हिजो हामीसँग रिसाएका जो हामीले त्यो तपाईँको यो अन्डरग्राउन्ड बेसमेन्टका पार्किङहरू हट्नुहोस् है भनेर जो हामीसँग रुष्ट भएका थिए जो तपाईँका डोजर लागेका ती मान्छे अहिले बेलुका हामीसँग छ बजीदेखिबाट नौ बजीसम्म हाम्रो अभियानमा जोडिएका छन् हामीसँग सँगसँगै तपाईँको त्यो सडकमा हिँड्छन् तपाईँहरूले गरेको काम राम्रो रहेछ सुनिलजी पहिला सुरुमा त थाहा भएन तपाईँहरूले त हामीलाई मात्र च्याप्न खोज्नु भएको हो कि भन्ने लागेको थियो तर तपाईँहरूले कसैलाई पनि काखापाखा गर्नु भएन तपाईँले हिजका तपाईँका ती श्रम राज्य मन्त्रीलाई पनि कर तिर् कर तिर्नलाई बाध्य बनाउनु भयो फाइभ स्टार होटेललाई पनि कर तिर्न बाध्य बनाउनु भयो ठुला कसैलाई छोड्नु भएको छैन नियमभन्दा विपरीत गएका कसैलाई छोड्नु भएको छैन त्यसैले गर्दाखेरि तपाईँहरूले सानोलाई चेन र ठुलोलाई चेन र सानोलाई एन भन्ने सोचेको थिएँ त्यो होइन रहेछ सबैलाई एन रहेछ बराबर रहेछ भनेर अहिले ती मानिसहरू हाम्रो अभियानमा जोडेका छन् त्यति रेकर्डहरू छन् हामीसँग हाँसी खुसी गरेर हामीसँग हिँड्छन् अहिले हामीले काम त्यस्तो राम्रो नगरेको भए ती मान्छे हामीसँग आएर जोडिन्थे ती मान्छेको कुरा अहिले फुल्थ्यो ठिक छ अब सुनिलजी बालिन शाहले काठमाडौँ उपत्यकामा काठमाडौँ महानगरपालिकाको मेयर जितिसकेपछि चाहिँ एक किसिमको जुन त्यो लहर थियो स्वतन्त्रको त्यही लहरलाई देखेर चाहिँ कतिपयले पार्टी खोले कतिपयले यही लौरो चुनाव चिन्ह लिएर चुनाव लड्ने घोषणा गरिरहेका छन् कतिपयले बालेनको साथ चाहिँ हामीलाई दियोस् है यसपटकको सङ्घीय निर्वाचनमा भनेर दाउपेच पनि हेरिरहेका छन् यतिखेर यो सङ्घीय निर्वाचनमा चाहिँ बालन शाहले यो स्वतन्त्र उम्मेदवारहरूले पनि बालेन शाहले सपोर्ट गर्ने कुराहरू आइ आइरहेका छन् कसलाई सपोर्ट गर्छ बालेनजीको अहिले मैले तपाईँ जस्तो कि एउटा ती लोकप्रिय मिडियाबाट जिम्मेवारी मिडियाबाट जे मन लाग्यो त्यही बोल्नु हुँदैन सन्दीपजी हावाको पछाडि लाग्नु हुँदैन मेरो स्वतन्त्रहरूसँग एउटै मात्र भनाइ छ मैले सुनेको अहिलेसम्म क्षेत्र नम्बर चारबाट एकाउन्नजनाको नाम परेर स्वतन्त्रबाट अब को स्वतन्त्र छान्ने हो त्यहाँबाट तपाईँ बुझ्नुहोस् एउटा कुरा अर्को कुरा उहाँहरू सबैजना गाउँबाट आउनुभएको छ केही न केही गर्नको लागि मैले काठमाडौँमा उड्दैमा नराम्रो हुन्छ भन्न खोजेको होइन है यसको मेसेज यो नजाओस् मलाई पनि स्वतन्त्रहरूले बेरो बेलामा बोलाइरहनुहुन्छ किनभने क्षेत्र नम्बर दुईबाट मेरो पनि नामहरू अगाडि गइरहेको छ त्यसैले गर्दाखेरि धेरैले मलाई बोलाइरहनुहुन्छ अनि उहाँहरू सबै काठमाडौँ केन्द्रित भएर अनि उहाँहरूको गाउँबाट उठ्छ कि को त म अब काठमाडौँमा जन्मेँ हुर्केँ यहीँ पढेँ मैले योभन्दा बाहिर देखेको छैन उहाँहरूको गाउँमा गएर म उठिदिने अनि त्यो गाउँबाट फेरि पुरानै राजनीति दललाई जितेर पठाइसकेपछि गाउँ सबैबाट जिताएर पठाएपछि काठमाडौँले मात्र पुग्छ अनि भोलि हामी जोकर हुँदैनौँ चार पाँचजनाले संसद भवनमा के गर्न सकिन्छ कि बहुमत हुनुपर्छ कि एक ठाउँमा त केही नभए पनि बिस पच्चिसजना तिसजना होस् न सब काठमाडौँ केन्द्रित भएका छन् हेर्नुहोस् त यसले के दिन्छ मेसेज भन्नुहोस् त मलाई अधिकांशले त्यो कुरा पनि सोधिरहेका छन् त्यो कुरा जो आफ्नो मानिस कम हो कमसेकम प्रयास गरौँ न हिजो हर्क साम्बाङले पनि तपाईँको धरान उपमहानगरपालिबाट लड्दाखेरि हारेको होइन तिन सय चान्चुन मात्र मत लिएर आएको होइन योचोटि त जित्नु भयो त यो योचोटि जित्नु भएन भने अर्को अर्कोचोटि जित्न सक्नुहुन्छ सबै काठमाडौँ केन्द्रित हुने अनि समाजमा चिन्नु पर्दैन नाम दिएर पुग्छ खालि गएर त्यो हजार पन्ध्र सय रुपियाँ तपाईँको निर्वाचन आयोगमा टिकट काटेर लिएर म उठेँ भन्न त जसले पनि सक्छ त्यो ठुलो कुरो भएन समाजले पत्याउनु पऱ्यो समाजले चिन्नु पऱ्यो समाजको लागि पहिलादेखि काम गरेको हुनु पऱ्यो हामी त त्यो ब्याकग्राउन्डमा हिँडेका मानिसहरू हामीहरू त सामाजिक संस्था क्लबहरू त्यसरी नै काम गर्दै हिँडेका हौँ हामीलाई त गाह्रो छ भनेपछि अब उहाँहरू नाम दिनको लागि नामै दिने हो भने त मेरो भन्नु केही पनि छैन सर तर कमसेकम उठिसकेपछि आम मानिसले चिन्नु त पर्यो नि खालि नाम दिनकै लागि कतिजना नाम दियो भने मात्र पनि म एकदमै ठुलो हुन्छु भनेर जुन सोच बोकेर हिँडेको छ नि त्यो उहाँहरूको ठुलो भ्रम हो कसैलाई सहयोग गर्नुपर्छ बालेन शाहले बालेन शाहले बालिन शाहले सपोर्ट र साथ गऱ्यो भनेको पहिला उसको इतिहास हेर्नु पऱ्यो अहिले झट्ट आएर उड्दैमा मात्रै दिने भन्यो भने भोलि के गरिदियो भने के कसले भन्छ भोलि तपाईँहरू यहाँ तपाईँका चौतर्फी फेरि मिडियाको आक्रमण हुन्छ तपाईँले देख्नुभएको छ यहाँ कहाँ कहाँनिर गल्ती गर्ला र यसले खुस्काउँला भने बसेका पनि धेरै मिडियाहरू छन् धेरै हामी हाम्रा दुश्मनहरू पनि छन् राम्रा गर्ने मिडियाहरू पनि छन् त्यसैले गर्दाखेरि यति बालिनजीले कोही मान्छेलाई हुन त मैले यसरी कसैलाई गएर सपोर्ट र साथ गर्छु भनेर सुनेको पनि छैन यदि गर्नुभयो बाइचान्स भने पहिला त्यसको ब्याकग्राउन्ड बुझ्नुहोस् धेरै अगाडिदेखिबाट बुझ्नुहोस् कस्तो मान्छे हो के हो समाजको लागि कतिको योगदान पुऱ्यायो कस्तो के भनेर हरेक कुरा नबुझिकन बालिन्जी त्यति लाटो हुनु न नि काठमाडौँ महानगरपालिकाको मेयर पो हो त यी ठुला राजनीति दललाई हराएर रा तपाईँका झा के अरे तपाईँको त्यो अगाडि बढेर जितेको मानिस पो हो त अहिले काम गर्ने स्टाइल हेर्नुहोस् त हरेक किसिमको मानिसँग कोअर्डिनेसन गरिरहनु भएको छ अहिले भत्कनी कामहरू गर्छ सँगै सँगसँगै तपाईँको बानेश्वरमा हेर्नुहोस् फुटपाथ बनाउँदै हुनुहुन्छ अगाडि काम, काम गर्दै हुनुहुन्छ अरू योजनाहरू अगाडि लिएर अगाडि बढ्दै हुनुहुन्छ त्यसैले गर्दाखेरि उहाँहरूले के सोध्नु भएको छ भने बालजी आइदिनुहुन्छ हामीले बालेनजीको लागि बोलिदिएका छौँ बालेनजी आएर हाम्रो लागि पनि मजाले बोलिदिन्छु हुनु जुन सोच्नु भएको छ नि बालेनजी त्यति लाटो हुनुहुन्न बालेनजी यो बारेमा धेरै कुरा विचार गरेर हिँड्ने मान्छे हो जस्तो छ कि जे पनि अब त मेयर भइसक्नु भएको छ धेरै कुरा विचार गर्नुपर्ने पनि हुन्छ त्यसैले गर्दाखेरि स्वतन्त्रबाट तपाईँको मिडियाबाट नढाँटिकन भन्नु पर्दा मैले जति स्वतन्त्रलाई भेटेँ अहिलेसम्मको है अहिलेसम्म मैले पनि धेरै स्वतन्त्र भेटेँ धेरै स्वतन्त्रको कार्यक्रममा गएँ अहिलेसम्म मैले स्वतन्त्र उम्मेदवारबाट जित्ने मानिस देखेको भनेको सुमन साई मात्र हो क्षेत्र नम्बर आठबाट अरू कोही देखाएको छैन अहिलेसम्म अब भोलि उहाँहरूले आफ्नो कुराहरू बढाउँदै लानुहुन्छ देखाउँदै जानु मैले भ्याल्युको कुरा गरिरहेको गरिरहेछ है अब बाहिर बाहिर सबै कुरा मैले पनि जानकारी लिएको छैन को को कति ठाउँबाट कहाँबाट उठ्नु भएको छ म सबैलाई चिन्दा पनि चिन्दिनँ भ्यालीको हिसाबमाथि एउटा सुहन छामी देखाएको छु मैले क्षेत्र नम्बर आठबाट अरू देखेको छैन त्यसैले गर्दाखेरि उहाँहरूले होमवर्क गर्न धेरै बाँकी छ नामको लागि नै नाम दिनु हो नि त जे गर्दै पनि भयो जसले दिए पनि भयो ठुलो कुरो भएन हजार पन्ध्र सय रुपियाँ तिर्यो त्यसपछि नाम दर्ता भइहाल्छ म उठेँ है भनेर उठाउने पाइयो चुनाव चिन्ह पनि पछि पाइहालिन्छ तर होइन म जित्छु कमसेकम एकजना भ्रष्टाचारीलाई चाहिँ म रोक्छु मेरो उद्देश्य यो हो भनेर अगाडि बढ्नु हुन्छ भने त कमसेकम समाजले त चिन्नु पर्छ होला नि mm. त समाजले पत्याउनु त पर्छ होला नि त सर त्यसैले गर्दाखेरि मलाई त व्यक्तिगत रूपले भन्नुहुन्छ भने स्वतन्त्रहरूप्रति पनि राम्रा मानिस पनि छन् त्यहाँ धेरै राम्रा मानिस पनि छन् तर पहिचान त दिन सकेका छैनन् आफूले आफूलाई चिनाउन सकेका छैनन् आफआफ्नो सेक्टरमाथि उहाँहरू अब्बल हुनुहुन्छ काम गर्नुभएको छ तर मानिसले चिन्दैनन् मानिसले नचिनेको त भोट हाल्दैन नि त सर कहाँ गएर भोट हाल्यौँ भन्नुहोस् त त्यो साइले गर्दाखेरि उहाँहरूले धेरै गृह कार्य गरेर म त अझ व्यक्तिगत रूपले तपाईँलाई के भन्छ आफ्नो गाउँबाट उठ्नुहोस् सुरुवात गर्नुहोस् योचोटि भएन भने अर्को अर्कोचोटि तपाईँले जित्नुहुन्छ कमसेकम प्रयास त गर्नुहोस् न एकैचोटि सबै काठमाडौँमा हाम फालेर त्यो अरू जित्ने मानिसलाई पनि असर पर्छ कि ए तपाईँहरूले कमसेकम ती जित्ति मानिसलाई अगाडि बढाइदिनु भयो भने सबैजना मिलेर कमसेकम त्यो ठाउँबाट त्यो क्षेत्रबाट एउटा भ्रष्टाचारी त रोकिन्छ अनि स्वतन्त्र स्वतन्त्र नै पचास सय पचन्नाजना लडेर कसलाई चिन्ने को चिन्ने को हो कस्तो स्वतन्त्र हो त्यो खोज्दा खोज्दै दुई वर्ष लागि भयो यहाँ त त्यसैले गर्दाखेरि यस्ता कुरामाथि बुझेर जानेर स्वतन्त्र हात हाल्दा मलाई राम्रो हुन्छ जस्तो लाग्छ हुन्छ अन्तिममा के भन्नु चाहनुहुन्छ सर अब अन्तिममा त त्यही हो अब यो मङ्सिरको चार गतेको चुनाव हुँदैछ अब यो चोटि त्यो कुहिने र न कुहिने फोर आफ्नो ठाउँमा छुट्याउनु होला योचोटि हाम्रोलाई होइन राम्रोलाई साथ दिनु भने साँच्चीकै देश पनि समृद्धि र विकासतिर जान्छ र देश समृद्धि र विकास हुनु भनेको हामीलाई राम्रो हुनु हो हाम्रो देश तपाईँको विकास हुनु राम्रो हुनु सफलतातर्फ अगाडि बढ्नु भनेको आम जनतालाई राम्रो हुनु अब त्यो कुरा छुट्ट्याउने त जनताको हातमा छ सधैँभरि हामीले नेतालाई गाली गऱ्यौँ यो चोटि साँच्चीकै परिवर्तन चाहने हो भने जनताले यो चोटिति प्लिज एकचोटि धेरै सोचेर मात्रै मतदान गरिदिनु हुन पनि तपाईँको यो लोकप्रिय मिडियाबाट म अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच